Basket. के भाइ यहाँ हरेक चल्छ भिडियो कम भएर जान्छ नभए भिडियो बाङ्गो भयो मैले हेर्छु र अझै हेरेँ नि बाल बिहानको गएर साह्रो गरेर खतरा छ के देखिया देखिया थाहै छैन यार बच्चा असर खाइ निकाल पत्ली गली से बाटो त लास्टै उठाएको छ यहाँ कम त मजाको हो भिडियो गराउन कम मजाको छ सुन्ने होइन तर आवाज मैले मात्रै सुने भैँसलाई फुल बनाएर हालिदिन्छु सुनिदिन्छ बाइकमा दौडेर जाने सिट बन्द होइन नजै बाइक कहिले म त आफू बैठक गर्छु नै कहिले कहाँ लगाएर सक्छ कहिले कहाँ लगाएर सक्छ मलाई राख्नु त स्टिकर मलाई दिन्छ त्यहाँ दौडिन्छ क्या हो दौडिन्छ त्यतिबाट तेल पाँच सयको त बाबु यो त पुरै फुल हुन्छ आज सर अहिलेसम्म फुल हुन्छ सामान तपाईँ अहिले हालेको भयो तेल हालेको तर पाँच सयको तेल तिन सयको तेल तिन सयको तेल बाबु बिग्रियो
Kira-kira. Guys, lah, nanti hanya ni kalau kita kena tu, kalau tak pula unyir sini, kita boleh ayam ni mulai sini, mana cara lah? Hoy. Mala, ya no monta. Nada. Ah, maldito, no, ya me do. Pero ya me hace. Hasta por otro lado, moneo. Vean. Para de bala, se ve puto de real. Sambau ke? Je kor tu ni, pasir lesen ni kalau tu ni. Oh, panjang le, bayar sambau ya baru. Tu kali kau tu. Bada kali tu kau ni. Orang selam tu boleh na. Kalau orang boleh tak kali kau tu. Otar bawah ini, malah otar sini ni lah. Ini kamera ni mana? Mana ni? Batu korang kan? Jadi jadi nak buat apa? Bawa macam macam. Kalau ni kalahi hal ni kan? Kalau ni kalah juga nak buat. हम जाने वाले को नहीं छोड़ते भाई थोड़ा क्या है यार और तेरे घर में दबाई ना मासी जाने से ही ना मरा ये ना मरा ये कालो जुमा बता बता Thank you.
जान्यो त्यही भएर दर दरमा दुदुम गर्दै गयो माछाले मात्र खालि छोडिहाल्छ माछाले परिहाल्छ मैले यसरी नजाएँ भन्दा पनि बढी नजाए रे त्यो हजुर यसको पैसा जान्छु हेर्न मन लाग्यो देखो गाई स्पिड देखो भाइ यो चाहिँ नेपालका एउटा मेरो बाटो म मेरो बाटो धुलै धुलो गर्छु आँखा भरि बाटो केही जानु दुध हालेको दुधै दुध गर्छु मनै घालेर कितने मेहनत से भिडियो बना रहा हूँ यार तो महंगा महंगा गाड़ी में चार रहा है नहीं आता है आप हम लोग I'm not going to be able to do that.